जुन चाहिँ हामीले प्लान प्री प्लान गर्दाखेरि पहिले नै स्कुल सञ्चालन भन्दा अगाडि प्लान गर्दाखेरि प्लान चाहिँ हामीले यो वर्षभित्रमा चाहिँ कति दिन चाहिँ स्कुल सञ्चालन गर्ने भनेर एउटा प्लान बनाएको हुन्छ। त्यो प्लान चाहिँ हामीले यहाँ राख्न सक्छौँ, कति दिन यहाँ इक्जाम कति भनेर सबै प्लानहरू पहिले प्री प्लान गरेको प्लानहरू चाहिँ हामीले यहाँ राख्न सक्छौँ। र एक्चुअल हामीले 1 इयर पछि चाहिँ प्लान यति गरेको थियौँ, 240 दिन गरेको थियौँ, र एक्चुअल 1 इयर पछि अर्को सेसनमा चाहिँ हामीले 240 दिन प्लान गरेको थियौँ। कति दिन चाहिँ स्कुल आउन सक्यौँ भनेर त्यो कति दिन एटेन्डेन्स भयो भनेर हामीले त्यो एटेन्डेन्स चाहिँ यहाँनिर हामीले राख्न सक्छौँ। प्लान पनि अगाडि नै गर्न सक्छौँ, हामीले प्री प्लानिङ गरेर यति दिन चाहिँ हामीले एउटा मिटिङबाट पारित गरेर यति दिन चाहिँ हामीले स्कुल आउने प्लान छ भनेर यहाँ प्लान राखेर अनि त्यसपछि अन्तिममा चाहिँ एक्चुअल डे हाम्रो कति भयो त स्कुल कति दिन लायौँ त हामीले भनेर त्यो चाहिँ यहाँनिर हामीले राख्न सक्छौँ। यसमा पनि त्यति धेरै केही छैन, टेक्स्ट बुकहरू अब गाइड्स टिचर गाइड्सहरू कति छ, चाइल्ड मेटेरियल्सहरू, अब यहाँनिर टोइलेट गर्ल्स रुम बिल्डिङ हाम्रो बिल्डिङहरू कति छ, लगभग हाम्रो पहिलेको जस्तै छ। यसमा पनि अहिले न्यु क्लासरुम कति थप्यो भनेर हामीले यसमा यो राख्न सक्छौँ। यसमा अहिले यति नै छ, अब उनीहरूको स्टाफ पनि भइहाल्यो, सब्जेक्ट पनि हिजो हामीले गरिहाल्नु। अब यति सबै हामीले यति सबै गरिसकेपछि लास्टमा हामीले इयर चेन्ज गर्नुपर्छ। जति पनि हामीले 77 सालको काम गरिसक्छौँ त्यसपछि हामीले इयर चेन्ज गर्नुपर्छ। इयर चेन्ज गर्न अब यहाँ नोट नयाँ विद्यार्थी इन्ट्री गर्नुपर्दा यहाँबाट साल परिवर्तन गर्नुहोस्। 77 सालको जति पनि हामीले काम गरिसक्छौँ, काम गरिसकेपछि लास्टमा अन्तिममा हामीले इयर चेन्ज गर्ने र 78 सालमा भर्ना भएको विद्यार्थीहरूलाई अनि 78 सालमा चाहिँ इन्ट्री गर्ने। हामीले इयर अब 77 काम गरेर 78 गरेर ओके गर्यो भने 78 इयर चेन्ज हुन्छ। त्यसपछि हामीले नयाँ विद्यार्थीको चाहिँ हामीले भर्ना गर्न सक्छौँ, भर्ना लिन सक्छौँ। अहिले सर सरहरूको केही छ त्यस्तो जिज्ञासाहरू सर? अहिले सरले 2-3 मैले टिपेर राखेको सरहरूले भन्दै हुन्छ। कृष्णगिरी सरले मलाई यहाँ एउटा पठाइदिनु भएको थियो इमेज कोड, त्यो उहाँको के भएको छ भने उहाँको इमेज कोडै के भन्छ भने डज नट म्याच आवर रेकर्ड। उहाँ इमेजमा चाहिँ त्यो कृष्णगिरी सरको इमेज कोड रेकर्ड भएको छैन अरे। एकताल तपाईँले आफ्नो पालिकामा सम्पर्क गर्न सक्नुहुन्छ सर, तपाईँको यहाँ मैले भर्खर हेरेँ, तपाईँको इमेज कोड यहाँ रेकर्डै भएको छैन भन्ने यहाँ मैले भर्खर गरेँ। त्यही भएर उहाँको इमेज कोडै रेकर्ड भएको छैन अरे त्यो इमेजमा। त्यही भएर तपाईँले आफ्नो पालिकामा एकताल सम्पर्क गर्नु होला, मैले तपाईँको घर चेक गरेँ यहाँनिर। हजुर सर, अरू केही त्यस्तो उयोहरू सर म्यामहरूको केही समस्या छ भने राख्न सक्नुहुन्छ। राम राम सर, हजुर सर, हजुर हजुर सर म्यामहरूको त्यस्तो केही छ भने अहिले अब यहाँनिर लगभग यसको चाहिँ यो भित्रको चाहिँ यति नै हो होइन सर? हजुर हजुर। यो भित्र चाहिँ सर म्यामहरूलाई कुनैमा केही कन्फ्युज भयो भने ए सर म्यामहरूले कृष्णगिरी सरको चाहिँ उहाँको इमेज चाहिँ यहाँ म्याच छैन भन्यो, त्यो अब उहाँले एकताल पालिका सम्पर्क राख्नु होला है। हुन्छ सर, हुन्छ, यहाँनिर सरहरूले हात उठाइरहनु भएको छ। अनि यहाँनिर एकजना सरले मलाई अपलोड गर्न सिकाइदिनु भन्ने हुन्थ्यो, त्यो मैले सिकाइदिन्छु कसरी अब भरिसकेको कसरी अपलोड गर्ने भनेर, त्यो म देखाउँछु अहिले। हुन्छ सर, मैले सुधीर सर अनुरोध गरेँ सर, त्यहाँ हेन्ड महेन्द्र सर, हजुर हजुर सर, महेन्द्र रोका सर, महेन्द्र सर हजुर अनम्युट हुनुहुन्छ, हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ सर। हजुर हजुर सर, नमस्कार। हजुर सर, नमस्कार सर। मेरो के समस्या पर्यो भने सर, त्यो उपभोक्ता सप्लिमेन्ट 77 अपडेट गरे अनि त्यसपछि सेट इयर पनि गरिसकेँ। हजुर। अनि हजुरको यो त्यो लेजर स्कोर अनि लेजर ग्रेडमा चाहिँ कुनै पनि देखाउन्न सर, समस्या त्यो भएको छ सर। अनि देखाएन सर, स्कोर र लेजर, स्कोर र लेजर ग्रेडमा चाहिँ देखाएन सर। तर स्टुडेन्टको ग्रेड सिटमा चाहिँ फेरि देखाउँछ सर, त्यो मार्कसिट चाहिँ देखाउँछ सर, फेरि मार्कसिट देखाउँछ, लेजर र ग्रेड देखाएन सर, त्यो पनि देखाएन सर, समस्या त्यो आइदियो सर। रिपोर्टमा गएर यहाँनिर मैले अब ग्रेड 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 जस्तो स्टुडेन्ट ग्रेड सिटमा गएर 2076 म गर्छु,
सर तपाईँको कुनै क्लासको पनि नदेखाएको कि इसिडीको चाहिँ नदेखाएको सर? नै सब अरू क्लासको सर, सबै क्लासको देखाएन सर, टोटल क्लासको देखाएन सर, देखाएन सर, हजुर हजुर सर। अनि विद्यार्थीको मार्कसिट फेरि देखाउँछ सर, ग्रेडमा अब देखाउँछ फेरि, अनि चाहिँ स्कोर लेजर र स्कोर चाहिँ ग्रेडमा चाहिँ देखाएन सर, फेरि कुनै पनि सबै 0-0 पो देखाउँछ सर। म एकछिन ल, म यहाँ चेक यहाँ म गर्दैछु मेरोमा के गर्छ यसले। हजुर सर, हजुर। अलिकति यसमा पनि अलिकति टाइम लिन्छ यसले पनि, ठिक छ सर। अनि अर्को सर, यो खुल्दै गर्दाखेरि चाहिँ अर्को पनि सोधि अहिले चाहिँ विद्यार्थीको चाहिँ अपडेट भइसकेपछि डिलिट गर्न मिल्छ मिल्दैन सर? अहिले त्यो राखेको छैन कुनै सर, विद्यार्थी डिलिट गर्न छैन सर, त्यहाँनिर त अब हटिसक्यो भने पास एन्ड आउट एन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ, डिलिटको अप्सन त्यहाँ छैन सर। ए हजुर हजुर, कुनै विद्यार्थी चाहिँ अब डबल चाहिँ ड्रप आउट अब भएको छ, ड्रप आउट भन्ने अप्सन छ, पास एन्ड ट्रान्सफर चाहिँ त्यो र एउटा त्यही छ सर, त्यो उसले आफ्नो रेकर्डबाट हटाउन चाहेको होला विद्यार्थीको, यसै क्रममा निर्वाचन सरले पनि आफ्नो विचार राख्दा हुन्छ सर, टाइम लिइरहेछ। सुधीर सर अनम्युट गरिदिनु उहाँलाई। हुन्छ सर, हजुर निर्वाचन पौडेल सर, हजुर निर्वाचन सर, हजुर सर नमस्कार। नमस्कार सर, एउटा कुरा के सर, यो हामीले जस्तै 77 सबै कुरा अपडेट गरियो होइन, अनि त्यस पछाडि इएमआई नै अपडेट गर्नुपर्छ कि 78 के अरे भर्ना गरेर नयाँ विद्यार्थी एड गरेर मात्र अपडेट गर्ने हो सर? म अलिकति कन्फ्युज भएको छ। तपाईँले कन्भर्टै गर्नु नगरी पुरानैमा गर्नुभयो होइन सर? मैले सबै गरिसकेँ त्यो चाहिँ होइन, हजुर कन्भर्ट गरेर पनि त्यो भइसक्यो। अनि मलाई के शङ्का लाग्यो भने जस्तै 77 हामीले सबै काम गरिसक्यो होइन, हजुर, अनि त्यसमा फेरि अपडेट गरेर के अरे अपलोड गरेर अनि 78 नयाँ भर्ना गर्ने हो कि 78 सबै काम सकेर अनि 78 काम सकेर अनि अपलोड गर्नु नि सर? ए त्यही त नि, अनि फेरि अहिले चाहिँ यो अपलोड गर्दाखेरि फेरि पालिकामा पोस्टपेन भएर बस्दो रहेछ नि त, फेरि पालिकाले चेक गर्छ। 78 अब तपाईँको 78 चल्दैछ, 78 भयो भने तपाईँको 78 डाटा पनि देखाउनु पर्छ सर होइन? हजुर हजुर, त्यही भएर 78 पनि सकेर चाहिँ तपाईँले अपलोड गर्नु नि सर? ए त्यही कन्फ्युज भयो सर, पहिला हामीले पहिला के गरिन्थ्यो 77 अपलोड गरेर फेरि 78 गरेर अनि अपलोड गरिन्थ्यो होइन, अहिले चाहिँ त्यो गर्दा के गर्नुपर्छ भनेर सर? ए इमेजमा तपाईँले अनलाइन अपलोड गर्दाखेरि तपाईँले 78 पनि गर्नुहुन्छ। ए हुन्छ सर, धन्यवाद सर। हस् सर, हजुर मैले यहाँ अमित सरलाई देखिरहेको छु, अमित बानिया सर। सर हामीले इमिजको फाइल त्यो एक्सेल फाइलको फाइल नेम चेन्ज गर्न मिल्छ कि मिल्दैन? के गर्न सर? इमिज फाइलको फाइल नेम चेन्ज गर्न, फाइल नेम चेन्ज गर्न सर भन्दाखेरि अगाडि एक्सेल फाइलको एक्सट्र्याक्ट गरेर आउँछ नि त्यसको, त्यो फाइल नेम सर तपाईँले त्यो अगाडि त मैले हिजो तपाईँलाई मैले देखाएको पनि थिएँ, इमेज त्यो अनि इमेजको कोड नम्बर, इमेज कोड नम्बर अनि स्कुलको नाम अलरेडी हुन्छ, त्यो तपाईँले चेन्ज नगर्दा राम्रो सर, गर्न मिल्दैन सर त्यो। इमेजको जुन फाइल नेम भने एक्सेल फाइल आउँछ नि, हजुर, परिवर्तन गरेर हजुर जुन एक्सपोर्ट गरेर हामीलाई त्यसलाई फाइल नेममा चाहिँ के थप्न गर्न मिल्छ कि घटाउन थप्न घटाउन मिल्छ कि मिल्दैन? ए त्यो फाइल भने त जस्तो म तपाईँलाई देखाइहाल्छु सर एकै मिनट ल, जस्तो फाइल नेम भने जस्तो मेरो इमेज भयो, जुन इमेजको यो नेम भन्नुभयो तपाईँले होइन त, नेम नेम त्यो फाइल नेम जुन छ नि, फाइल नेम तपाईँले त्यो चेन्ज नगरेकै राम्रो सर, किनभने त्यो चेन्ज नगर्नु सर। ए ल ल, हस् सर, सुन्नु न स्कलरसिप र पाठ्य पुस्तकको बारेमा अलिकति क्लियर पारिदिनु न। स्कलरसिप र पाठ्य पुस्तक, पाठ्य पुस्तक कति आउने, त्यो अलिकति बजेट कसरी आउने, त्यहाँ कसरी राख्ने, त्यो अलिकति क्लियर गरिदिनु न। जस्तो स्कलरसिप भनेको हाम्रो स्टुडेन्टमै जानु पर्यो होइन, त्यसपछि अपडेट अपडेटमा गएर हामीले स्कलरसिप स्कलरसिपमा क्लिक गरेपछि हामीले 77 स्कलरसिप हाल्नु पर्यो, 77 क्लास वान को स्कलरसिप, स्कलरसिप क्लास वान एकछिन, स्टुडेन्टमा गयौँ अपडेटमा गयौँ स्कलरसिप
2077 को क्लास कति ल 1 मैले अपडेट गरे अपडेट गरेपछि अब यहाँनेरि तपाईँ अब यहाँनेरि छ यहाँ माथि तपाईँले कुन के हो त भनेर त एक एकवटा सिङ्गल सिङ्गल तपाईँले रेजा टिक लगाइराख्नु पर्दैन माथि 100% गल हो भने 100% गलमा लाउनु आफै 100% गल छ भने आफै लागिहाल्छ अब कोही दलित हुनुहुन्छ छात्र छात्राहरू भने यहाँ लाउनु तपाईँले यहाँ दलितमा आफै टिक लगाइहाल्छ जनजाति हुनुहुन्छ भने जनजाति हजुर सर अप टु 8 को चाहिँ 400 9 र 10 को चाहिँ 500 हैन स्कलरशिप अमाउन्ट अब त्यो कति छ सर त्यो अब त्यो जति छ त्यति हाल्दा हुन्छ सर यो ल त्यो चाहिँ मलाई पनि थाहा भएन कति हुन्छ भनेर हैन हजुर त्यसो जति छ अब तपाईहरुले त्यो कति दिने गरेको छ त्यति हाल्नु होला अनि यहाँ अपडेट गर्नु भयो भने अनि अपडेट हुँदै जान्छ अनि त्यसपछि लास्टमा आएर सेभ गर्नु भयो भने स्कलरशिप हालिसकेपछि मात्र तपाईले क्लास अपडेट गर्न पाउनुहुन्छ नभए अपडेट गर्न पाउनुहुन्न सर हजुर अनि त्यो पाठ्य पुस्तकको हेर्दिन त पाठ्य पुस्तक फिजिकलमा हो कि केमा आउँथ्यो नि मिसेलेनियसमा यहाँनिर छ नि जरियो जुन जसले यसमा अब पाठ्य पुस्तकको त्यही हो सर अब कतिवटा बुक अब फुल न्यू बुक कतिवटा छ ओल्ड युज ओल्ड बुक हजुर हजुर कति सेट युज गर्नु भएको छ कति सेट ओल्ड पुरानै बुक तपाईँहरूले दिनुभयो नयाँ नयाँ नदिकन पुरानै दिनुभयो त्यहीहरू छ यसमा चाहिँ अनि यो फुल न्यू टेक्स्ट बुक छ नि हजुर यसमा चाहिँ नम्बर चेन्ज गर्न मिल्छ कि मिल्दैन माथि के चाहिँ गर्न सर तल टोटलमा चाहिँ त्यति नै आयो होइन फुल न्यू टेक्स्ट बुक छ नि हजुर यसमा नम्बर चेन्ज गर्न मिल्छ कि मिल्दैन चेन्ज गर्न मिल्छ नि सर यहाँ मिल्छ चेन्ज गर्न अब तपाईँले फुल टेक्स्ट बुक 1 कति सेट दिनुभयो 2 कति सेट दिनुभयो ओल्ड पनि दियौँ भने होइन 65 नयाँ युज गर्यो 3 ओल्ड दियो भने त्यो 3 एड गरेर आउँछ कि घटाएर आउँछ ए त्यो जोडेर आउँछ यहाँ यो 65 अनि यहाँनिर अब ओल्ड कतिवटा दिनुभयो ओल्डमा पनि अपडेट गर्दाखेरि जोडेर आउँछ सर यहाँ त देखायो नि त टोटलमा एक्टिभ भएन त मैले अहिले यहाँ सेभ गरेर खाने कि सर त्यही भएर त्यो ओल्ड कति दिनुभयो न्यु कति दिनुभयो त्यो तपाईँले हालिदिँदा हुन्छ सर त्यसमा हो फिजिकलमा त छैन पाठ्य पुस्तकको बारेमा हजुर सर त्यो कति सेट हो त्यो गर्दा हुन्छ सर तपाईँहरूले ल ल हस् सर त्यो अघि मेन समस्या अल्फाबेटमा नआउने समस्या त्यो बुझ्नु होला नि सर म्यामहरूले त्यो चाहिँ अलिकति कुनै कुनै ल्यापटप कम्प्युटरहरूमा त्यो समस्या हुन्छ कन्ट्रोल प्यानलमा गएर प्रोग्राम एन्ड फिचर्समा गएर त्यो गर्न सक्नुहुन्छ त्यो चाहिँ कुनै कुनै ल्यापटप कम्प्युटरमा आउने समस्या छ त्यो चाहिँ लगभग डिलिट गरेको थियो नि हामीले त्यो पनि मेरोमा चाहिँ खाली देखाएर आउँछ कि अघि सरले गर्दा देखाए जस्तो लागेको थियो मैले अनि मेरोमा चाहिँ भएन कि एकचोटि त्यसलाई चाहिँ देखाइदिनु सर जस्तो अल्फाबेट नआउने समस्या होइन सर मैले के गरेँ यहाँ कन्ट्रोल प्यानलमा गएँ म कन्ट्रोल प्यानलमा गएपछि प्रोग्राम एन्ड फिचर्स भन्ने छ सर यहाँ छ देखिरहनु भयो सर छ सर एकदम कन्ट्रोल प्यानलमा प्रोग्राम एन्ड फिचर्समा जान्छु यहाँनिर मैले क्लिक गरेँ त्यसरी टर्न विन्डोज भन्ने फिचर्स भन्ने छ नि सर यहाँ हजुर हजुर यहाँ क्लिक गरेँ एकछिन वेट गर्नु होला प्लिज वेट गर्नु है त त्यसपछि यो माथि केमा कुनै कुनैमा दुइटैमा टिक लागेको हुन्छ होइन सर हजुर अनि मैले यो माथिकोमा टिक यो यसमा टिक लगाइनँ यसमा टिक लगाएर ओके गर्यो भने एकछिन त्यसलाई टाइम लिन्छ 10-15 मिनट त्यसपछि त्यहाँ एउटा आफै डाउनलोड हुने अप्सन त्यहाँ आउँछ त्यो डाउनलोड गर्नुभयो भने अटोमेटिक सर आफै हुन्छ सर अहिले मेरो यो अफ टाइम लाग्ने भएर मैले देखाइनँ यति गर्नुभयो भने तपाईँको हुन्छ सर त्यो अनि त्यसमा एड त एउटा त्यो अप्सनहरू आउँछ कि सर छान्ने एकछिन सर कुन इमेजमा सर यसमा कन्ट्रोल प्यानलमा ए कन्ट्रोल प्यानल यहाँनिर यस्तो हुन्छ सर त्यो आइकन भएको हुन्छ होइन जस्तो म तपाईँलाई ल्याइदिइहाल्छु कन्ट्रोल प्यानल
तपाईँको यस्तो भएर बसेको हुन्छ होला, यस्तो भएर बसेको होला होइन सर, होइन सर खुल्लै छ सर, मेरो यस्तो भएर बसेको छ नि सर, होइन मैले त्यो प्रोग्राम पनि खोले होइन सर, यो प्रोग्राममा गएर क्लिक गरे हजुर, अनि क्लिक गरिसकेपछि त्यो टर्न विन्डोज फिचर अन के अरे अन र अर अफ भन्ने ठाउँमा पनि क्लिक गरे, क्लिक गर्दाखेरि एउटा डायलग बक्स खोलिन्छ टर्न विन्डोज फिचर अन अफ भनेर आउँछ होइन सर, अनि त्यसमा क्लिक गर्ने अप्सन चाहिँ धेरै आउँछ, कुनमा क्लिक गर्ने हामीले कुनमा टपको नेट फ्रेमवर्क भन्ने चाहिँ आउँछ भन्ने छ नि हजुर, हो त्यसमा चाहिँ क्लिक गरेर ओके गर्दिनु न सर, एकछिन टाइम लिन्छ त्यसले, नेट फ्रेमवर्क 3.5 इन्क्लुड नेट 2 हजुर हजुर 2 एन्ड 3.0 हो यो सर, हो यसमा त्यो सर, यसमा क्लिक गरेर ओके गर्दा हुन्छ है सर, हजुर हो सर, एकदम सर, टाइम लिनु रहेछ, अनि सर अनि अर्को त्यो सब्जेक्टको बारेमा भन्ने यो हुँदै भयो सर मेरो, सब्जेक्टमा के समस्या भयो सर भन्नु, त्यो अघि नै त्यो सब्जेक्ट एडिट गर्दै त्यो खाली नै बस्छ कि त्यो सब्जेक्टै डिलिट हुँदैन कि, डिलिट हान्दाखेरि खाली बस्छ, जस्तो यो नेपाली इङ्ग्लिस म्याथमेटिक्स चाहिँ यो कम्पलसरी भएर एडिट गर्न दिँदैन, जस्तो हाम्रो सेयर गरेर एडिट गर्न पाउनुहुन्छ, जस्तो हाम्रो सेयर गरेको ठाउँमा तपाईँले लोकल सब्जेक्ट अब ओपिटी इङ्ग्लिस अथवा कुनै सब्जेक्ट हाल्नुहुन्छ भने, जस्तो मैले सेरो फेरो मात्रै हालेँ भने मैले यहाँनिर हाम्रोलाई हटाइदिएर इनियर एडिट गर्ने भने मैले यसलाई हटाइदिएर अपडेट गरेँ भने त्यसको ठाउँमा त्यही हुन्छ सर, त्यो भए सर तपाईँको वानको वानमा जाँदाखेरि हामीले जस्तै हाम्रो त साइन्सहरू छैन नि कोरको त हजुर, त्यसलाई मैले डिले गरेर के अरे हटाएको त्यो आयो कि, तपाईँको यो खाली ठाउँ छ नि त, यो चाहिँ यो हेल्थ चाहिँ माथि जानु हो, त्यसमा साइन्सको ठाउँमा अर्को सब्जेक्ट होला नि त सर, जम्मा पाँचवटा हुन्छ सर यसपालि, अनि त्यही भएर दुई तिन यहाँ चारवटा भयो, एउटा सब्जेक्ट तपाईँले कुनै हाल्ने बित्तिकै त्यो ठाउँ भरिहाल्छ सर, यहाँ हाम्रो सेलेबस आयो अनि हाम्रो चाहिँ छवटा एउटा बढी आइरहेको छ कि, त्यही भएर चाहिँ सोधेको, त्यसलाई डिलिट हालेर त्यहाँ एउटा सब्जेक्ट हाल्ने बित्तिकै त्यो आफै भरिहाल्छ सर, जस्तो यहाँ हेर्नु सर, त्यहाँ अब तपाईँले डिलेर त्यहाँ एउटा सब्जेक्ट हाल्ने बित्तिकै त्यो आफै भरिन्छ, तपाईँ चारवटा सब्जेक्ट हुन्छ एउटा हाल्ने बित्तिकै त्यो आफै भरिन्छ सर, त्यस्तो भयो भने यो सिधै एउटा त त्यो फाल्न मिल्दैन नि है सर, हाल्न अब यसमा एउटा फाल्नुहुन्छ नि फालिदिनु होला, अब त्यो खाली भयो लास्टको फाल्ने हो कि कुन हो, नजिकै फाल्न सक्नुहुन्छ सर तपाईँले खाली तर एकजना सरले त हुन्छ भने त्यही भएर हजुर सर म त्यो अपलोड गर्ने कल देखाइदिन्छु सर, हुन्छ हुन्छ सर, हुन्छ अपलोडमा जाउँ सर, हस् सर म एकताल सरले कसरी अपलोड गर्ने भन्यो भने म त देखाइदिन्छु, जस्तो मैले इमेज खोले, इमेज खोलेपछि यस्तो बटन आउँछ, यहाँ आएपछि अहिले यहाँ सरको यो, अनि यहाँ मैले आइडी यहाँ आइडी हाल्छु र पासवर्ड यहाँ हालेर लगइन गर्छु, लगइन गरेपछि यहाँनिर ड्यासबोर्ड भन्दैछ, सुरुमै ड्यासबोर्ड आउँछ, ड्यासबोर्डमा क्लिक गर्छु, ड्यासबोर्डमा क्लिक गरेपछि यहाँनिर चुज फाइल भन्दैछ, चुज फाइलमा क्लिक गरेर मेरो डकुमेन्ट कहाँ छ मैले खोज्नु पर्यो, सुरुमा मेरो डकुमेन्ट डाउनलोड गरेर इमेज यो हो भने मैले यहाँ क्लिक गरेर ओपन गरेँ, ओपन गरेर यहाँ मैले सबमिट गरेँ भने हाम्रो फाइल अपलोड हुन्छ सर, सिद्धि सर हजुर, अहिले यो अपलोड गर्ने सिस्टम अगाडि त्यसलाई अगाडि जानु त सर, अहिले छुट्टै बनाएको छ फेरि, ए त्यो भने उता युजर अगाडि सर अगाडि नै हो हजुर, अगाडि जानु त सर, यहाँनिर यो इमेज 2018 अपलोड गर्ने भनेको छ, त्यहाँ हेर्नु त हो युजर नेम र आइडी भनेर, युजर नेम सर पुरानो त म्याच गर्दैन सर, यसले गर्छ सर, गर्छ पुरानै हेर्ने हो सर, म तपाईँलाई देखाइहाल्छु, होइन मैले हिजो यो पनि ट्राई गरेँ कि, मेरो हजुरले हानिराखेको चाहिँ गर्नु त त्यही हाने पर्खिनु सर, एकै मिनट सर मैले गरिहालेँ, अहिले के भइरहेको छ भने नि सर पालिकामा यो अहिले सिधै, पहिला चाहिँ हामीले अपलोड गर्दैछ डाइरेक्ट जान्थ्यो होइन, अहिले चाहिँ हामीले यहाँबाट अपलोड गरिदिएपछि नगरपालिका अथवा पालिकातिर गएर अनि पालिकाले मात्रै अपलोड गर्न सक्ने रहेछ कि सर, मेरोमा युजर ओन पासवर्ड मिस म्याट भन्छ सर, यस्तो भन्छ त्यो, मैले हिजो ट्राई चाहिँ गरे, समस्या भयो त त्यो गर्ने चाहिँ त्यसरी हो सर होइन, मसँग यहाँ ल्यापटप आयो म गरेर ल्याउँथे, म मोबाइलमा छु सर, मेरो ल्यापटप बिग्रेर
5809 मैले कालियो पासवर्डको लागि मैले पालिकामा सम्पर्क गर्छु के हेर त त्यसपछि हजुर त्यो पासवर्डतिर समस्या होला सर पासवर्ड चेन्ज भए हुन सक्छ हजुर त्यसले हजुरहरूले यसपालिको अपलोड गर्दाखेरि चाहिँ तपाईँलाई पालिकाले अपलोड गर्नु भनेर युजर आइडी र पासवर्ड दिएको छ भने हजुरहरूले यहाँबाट लगइन गर्ने लगइन गरेपछि पहिला सुरुमा अपलोड गर्ने साथीहरूले चाहिँ के गर्छ भने फेरि त्यो विद्यालयको विवरणहरू फेरि त्यहाँ भर्नलाई भन्छ सर विद्यालयको विवरण भनेको त्यहाँको हेड सरको नाम खाता नम्बर होइन अनि सबै त्यो पहिला हामीले भरेका विवरणहरू भर्न लगाउँछ अनि त्यो चाहिँ सबमिट गरिसकेपछि फेरि फाइल अपलोड गर्ने अप्सन देखाउँछ सर अनि त्यो फाइल अपलोड गर्ने अप्सन देखाइसकेपछि हामी त्यसमा फाइल अपलोड गरिदिने अनि गरिदिएपछि चाहिँ अहिले अलिकति छुट्टै फिचर छ सर यसको हाम्रो रिपोर्ट चाहिँ त्यहाँ सो गर्छ सबै रिपोर्ट देखाउँछ अनि पालिकाले चाहिँ एडिट गर्नुपर्ने भयो उनीहरूले एडिट गरेर मात्रै पठाउँछ अरे सर सरले भन्दै हुनुहुन्थ्यो पालिकाले तपाईँ आफै अपलोड गर्नुहोस् न भन्ने कुरो गर्नुभएको थियो कि हुनुहुन्न होला यहाँ सरले भन्नुहुन्थ्यो भने चाहिँ पालिका म गरेर सर म देखाइदिन्छु अपलोड गर्ने भनेर भन्दै हुन्छ होइन हजुर हजुर अनुमति माग्नु होला हाम्रो हजुरले त्यो देखाइदिनु त सर साथीहरूलाई पनि सजिलो हुन्छ ए हजुर सर है मेरो ल्यापटपमा एकछिन है सर सर किन सेयर भएन त सर हुन्छ सर रोशन सरलाई अनम्युट गरिदिनु रोशन सरले रोशन सरले गर्ने रे ए हुन्छ सर ल मैले स्क्रिन सेयर गर्ने अनुमति दिएँ मैले यहाँ हजुर रोशन दाल सर ल तपाईँले नि बताइदिनु पर्यो सरहरूलाई बताइदिनु मुख्य मान्छे उहाँ नै हो इमिसको अब रोशन सर भन्नुभयो होइन हजुर सर रोशन सरले भर्खर म्यासेज गरिराख्नु भएको थियो रोशन सरलाई मैले देखिरहेको छुइनँ यहाँ कसले स्क्रिन सेयर गर्नुभएको छ प्रवीण सरले प्रवीण सर ए रोशन सर नेपालीमा हुनुहुँदा नेपालीमा नाम लेख्नु भएको रहेछ ल म रोशन सरलाई मै पक्नु सर म हेर्दैछु है यहाँ रोशन सर हजुर रोशन सर ए हजुर यहाँ नेपालीमा लेख्नु भएको रहेछ नाम ए हजुर हजुर मैले मिलाएको छु सर यसको लागि के गर्ने भने नि सर साथीहरू ध्यान दिएर हेर्नु होला एकपल्ट हेर्नु है सबैले हामी जब इमेज भरिसक्छौँ नि भरिसकेपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ पहिला जसरी खोलेको थियौँ आइइएमआइएसै गरेर खोल्छौँ आइइएमआइएस गरेर चाहिँ हामी खोल्छौँ अनि खोलेपछि पहिला खोल्ने र अहिले एउटै हो तरिका चाहिँ अनि साथीहरूले यहाँबाट गर्न खोज्नुभयो भने चाहिँ जाँदै हुँदैन किनभने पहिला पुरानो सिस्टम हो यो चाहिँ होइन हेलो सुनिरहनु भएको छ सर सुनिरहेको छ भने त्यहाँ हुँदैन यहाँबाट पनि ड्यासबोर्ड आउँछ यो सबै पालिकाहरूका सबै विद्यालयहरूले भरिसकेपछि अटो यो हट्दैछ शिक्षा विभागले सबै हटाउँदैछ अनि त्यसका लागि के गर्नु पऱ्यो भने पहिला हामीले इमिज 2078 एक्सेल अपलोड गर्न यहाँ क्लिक गर्नु होला भनेर यहाँ दिएको छ नि इमिज 2078 एक्सेल अपलोड गर्न यहाँ क्लिक गर्नु होला भनेको ठाउँमा हामीले क्लिक गर्छौँ क्लिक गरेपछि यो पालिकाबाट खोलेको छ मैले लगआउट गरेँ है त्यो यस्तो आउँछ त्यति आएपछि अब हामीले यहाँ चाहिँ युजर आइडी र पासवर्ड हाल्छौँ सुन्दै हुनुहुन्छ है एकदम अनि त्यहाँ यसरी युजर आइडी र पासवर्ड हालेपछि हामीले यसलाई लगइन गर्छौँ यसरी हजुर लगइन गर्छौँ
अब लगइन गरेपछि यहाँ चाहिँ विभिन्न फिल्डहरू भर्न दिएको हुन्छ त्यहाँ अगाडि हामीले चाहिँ प्रोफाइल भरेका थियौँ नि त्यो अघिल्लो साल भरेका थियौँ अथवा चाहिँ अहिले पछि पनि हामीले टिचरको नाम र चाहिँ नम्बर भरेका थियौँ नि त्यो र यो चाहिँ म्याच हुनुपर्छ अब हामीले यहाँ चाहिँ बेसिक इन्फो भनेको चाहिँ यहाँ केही विवरणहरू भर्छौँ यहाँ हामीले चाहिँ यहाँ केही फिल्डहरू भर्छौँ यहाँ स्टार लगाएका फिल्डमा अनिवार्य भर्नुपर्छ भनेको छ नि यो स्टार लगाएका चाहिँ नभरिकन तपाईँहरू जान सक्नुहुन्न र स्टार नलगाएको जस्तै ल्याटिच्युडहरू लङ्गिच्युडहरू यिनीहरूमा चाहिँ तपाईँहरूले नभर्दा पनि हुन्छ यदि थाहा छ भने सबै विवरण भर्नु चाहिँ राम्रो हुन्छ र अब त्यस पछाडि हामीले यी सबै विवरण भर्छौँ सबै विवरण भर्दै जान्छौँ कहिले हाम्रो स्वीकृत भएको कहिले के गरेको सबै भर्छौँ अनि तगत रूपमा कम्तीमा एक स्वीकृत दरबन्दी प्राप्त गरेको छ भने त्यो भर्ने यहाँ सबै पढेर हामीले ठिक लगाउँछौँ जस्तै तगत रूपमा कम्तीमा एक राज शिक्षक अनुदान कोटा प्राप्त गरेको भनेर यी सबै विवरणहरू भर्छौँ भरेपछि यी विवरण भर्छौँ भरेपछि यहाँ सब्मिट गर्छौँ यसरी हामीले सब्मिट गर्छौँ कुरो बुझ्नुभयो सब्मिट गरेपछि यहाँ अब चुज फाइल गर्न सोध्छ म छिटो भयो कि बिस्तारै चुज फाइल गर्छौँ चुज फाइल गरेपछि अनि त्यहाँबाट हाम्रो फाइल कहाँ छ भनेर हामी खोज्छौँ ल मैले मानिलौँ डेस्कटपमा चाहिँ मानिलौँ यो फाइल भयो यसलाई हामीले ओपन गर्छौँ यसरी ओपन गर्छौँ अनि अपलोड गरिदिएपछि तपाईँको जान्छ त्यसपछि पालिकाले पनि इम्प्रुभ गर्न मिल्छ पालिकाको तर्फबाट पनि भर्न मिल्छ राख्न मिल्छ होइन स्कुलले भरेको फाइल चाहिँ पहिला चाहिँ एकैपटक चाहिँ हाम्रो चाहिँ अपलोड हुने व्यवस्था थियो भने अहिले चाहिँ के भने स्कुल भनेको गाउँपालिका अथवा नगरपालिका इम्प्रुभ चाहिँ गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्छ तर अब यसमा चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि हामीले मैले अघि नै भने नि त्यहाँ भएको नम्बर उतापट्टि हालेको प्रहको नम्बर यता हालेको नम्बर र प्रोफाइलहरू चाहिँ सही हुनुपर्छ नत्र भने त्यहाँ म्याच नहुन सक्छ त्यसपछि तपाईँहरूले अपलोड गरिदिनु भने मजाले हुन्छ सर यसमा त्यो रोशन सर त्यो टाइपमा इमिस भनेर सेलेक्ट गर्नुपर्ने होला सर माथिल्लोपट्टि इमिस कुन सालको इमिस भनेर त साइज सेलेक्ट गर्नुपर्छ पिएमटी हो नि छात्रवृत्ति भयो यहाँबाट पिएमटी ग्रेड एटको भयो यो गर्छौँ हामीले चाहिँ इमिस 2078 भनेर त सेलेक्ट गर्नुपर्छ के राख्न लागेको त्यो चाहिँ हेर्नुपर्छ सर हजुर हजुर त्यो चाहिँ पर्छ सर यहाँ छैन हामीले अप्सन हेऱ्यो भने यहाँ गाह्रो छैन कि हामीले नयाँ टाइप गरेर गर्नु पर्दैन ड्रप डाउन मेनुमा क्लिक गरेपछि के भर्ने हो भनेर उसैले देखाइरहेको हुन्छ होइन त्यो भएकोले गर्दा सजिलो छ अब यो इमिसबाट के हुँदैछ भनेदेखि विद्यालयलाई पठाउने नोटिस पनि इमिसबाटै पठाउने अनि विद्यालयले पठाउने मार्क फारम लगायतका विवरणहरू पनि पालिकालाई पठाउने विवरण इमिसमार्फत पठाउने अनि पालिकाले शिक्षा विभागलाई भनौँ न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पठाउने विवरण पनि इमिसबाट पठाउने अनि शिक्षा तथा स्रोत मानव स्रोत विकास केन्द्रले पठाउने विवरण पनि इमिस मार्फतै पठाउने गरी तयारी गरिरहेको छ केही विवरणहरू राख्न मिल्छ अहिले पनि तपाईँहरूले नोटिसहरू हाल्न मिल्छ त्यसका लागि केही साइडहरू चाहिँ यहाँ डेभलप हुँदैछन् रोशन सर त्यो ड्यासबोर्डमा भएका सबै अप्सनहरू एकपटक सरस्वती भनिदिनु सरहरूलाई अलिक क्लियर ड्यासबोर्डमा भएका अप्सनहरू चाहिँ अब यहाँ ड्यासबोर्डमा भएको चाहिँ यो ड्यासबोर्डको हामीले अपलोड गर्नको लागि हो रिपोर्ट चाहिँ हामीले चाहिँ यहाँ रिपोर्ट हेर्नको लागि स्टुडेन्टको रिपोर्ट हेर्ने कि हेर्ने त पहिलाभन्दा अलिकति फरक एकैपटक हेर्न मिल्छ पालिकाले पनि यसै गरी हेर्न मिल्छ होइन जस्तै हाम्रो फिमेल कति छन् 76 कति छन् 77 कति छन् 78 कति छन् करेन्ट इयरमा बेसिकमा कति छन् होइन यसरी सबै रिपोर्ट हेर्नको लागि स्टाफहरूको रिपोर्ट हेर्नु पऱ्यो भने यहाँबाट स्टाफबाट हेर्छौँ अब कुन सालको कसरी हेर्ने अब के पनि हुँदैछ भने टिचरको चाहिँ आइडेन्टिटी कार्ड राष्ट्रिय रूपमा चाहिँ वितरण गर्ने तयारी गरिरहेको छ मतलब चाहिँ अब तपाईँहरूले चाहिँ एउटै किसिमको कार्ड चाहिँ सबै विद्यालयका शिक्षकहरूले एउटै किसिमको कार्ड बोक्न मिल्छ त्यसको लागि चाहिँ गरिरहेको छ है अनि यो स्कुल एकाउन्ट भइहाल्यो स्कुल एकाउन्ट बेसको चाहिँ भनेको चाहिँ यहाँ अब के छ भने नि एकाउन्ट छ नि सर हाम्रो जुन हामीले चाहिँ तलब खुवाउँदाखेरि हामीले एकाउन्टहरू चलाउँछौँ नि तलब खुवाउँदा अथवा विकास निर्माण कामहरूमा चाहिँ हामीले चलाउँछौँ नि सर हजुर हजुर यी सम्पूर्ण कुराहरू चाहिँ अब पालिकाले जसै गरी चाहिँ सफ्टवेयर चलाउँछ विद्यालयले पनि त्यसै गरी सफ्टवेयर चलाउँदैछ बेसिक सिम्पल मिडियम र एडभान्स भनेको छ बेसिक र एडभान्स लेभलको चाहिँ सफ्टवेयरहरू चाहिँ चलाउने गरी चाहिँ केही चाहिँ पालिकाहरूलाई र केही नमुना माध्यमिक विद्यालयहरूलाई चाहिँ त्यो तालिम दिइसकेको छ अब यसको लागि एडभान्स चाहिँ अलिकति गाह्रो छ बेसिक चाहिँ अलिकति सजिलो छ बेसिक चाहिँ अफलाइनमा काम गर्न मिल्छ एडभान्स चाहिँ अनलाइनै चाहिन्छ अनि एक्सेल डाउनलोड गर्न पनि यहाँबाट पनि मिल्छ सर एक्सेल डाउनलोड अनि एक्सेल अपलोड गर्न पनि यहाँबाट मिल्यो अब यो प्रोफाइलहरू काम पनि यहाँबाट हामीले चाहिँ प्रोफाइलहरू चाहिँ एडिटहरू गर्ने काम पनि यहीँबाट मिल्छ सर अनि त्यसपछि गएर हाम्रो स्टुडेन्टका विवरणहरू यसको चाहिँ मेन्टेनेन्स गर्दैछ होइन यो चाहिँ पछि आउँदैछ सर र यहाँ चेन्ज पासवर्ड भन्ने छ यसको चेन्ज पासवर्ड चाहिँ हामीले पासवर्ड चेन्ज गर्नको लागि मिल्छ र अनि सुरुमा पनि इङ्ग्लिसमा के भने हामीले 7-8 कतिवटा बटन छ नि सर
अब त्यो विपद व्यवस्थापनहरूको लगायतका कुराहरू भर्ने गरी चाहिँ अर्को एउटा चाहिँ उहरू के पनि थपेर आउने तयारी छ सर त्यसको होइन हेलो सुन्नुहुन्छ सर रोशन सर हजुर सर सर नमस्कार सर सुन्नु न हजुर सर सर यो हाम्रो एकाउन्टको के सुधार के छ सर यो होइन सर यो अहिले कस्तो भने यो चाहिँ ट्रायल भर्जनको रूपमा चाहिँ चलाउन दिएको छ होइन हामीले चलाइरहेका छौँ होइन यो ट्रायल भर्जनको रूपमा चलाउन दिएको छ गोस्वारा भाउचरै बनाउने गरी सबै आएको विवरण जसरी पालिकाहरूले चाहिँ कोलनिकाबाट चाहिँ आएको बजेटहरू चाहिँ इन्ट्री गरेर चाहिँ हामीलाई चाहिँ चेक गरेर निकासा दिने व्यवस्था छ नि सर हजुर विद्यालयले पनि त्यसै गरी गर्दैछ दोहोरो भाउचरहरू राख्ने तरिका अनि त्यहाँबाट रिपोर्टहरू हेर्ने तरिका एकदम सजिलो तरिकाहरू आउँदैछ सर अब हजुर अब सम्भवतः पहिला केही विद्यालयहरूलाई दिइसकेपछि मात्र यसलाई गर्छ होला अहिले ट्रायलको रूपमा सास भन्ने एउटा संस्थाले चाहिँ यसलाई सपोर्ट गरिरहेको छ त्यसको छ त्यसको केही फिचरहरू छन् सर यहाँ मैले ऊ पनि गराएको छु यहाँ जस्तै कस्तो छ भने नि सर त्यसको चाहिँ मैले अलिकति थोरै अलिकति मात्रै सामान्य मात्रै देखाउँछ है सर यो बेसिकको सामान्य देखाएँ भने हेर यस्तो खालको चाहिँ यहाँ यसको अहिले ऊ गरिरहेको छ सर जस बेसिकको मेन्स सर त्यहाँनिर अहिले पासवर्डहरूलाई चाहिँ गरिरहेको छ कि त्यहाँ हाम्रो हरेक ठाउँ तालिम चल्दैछ नि त अब प्रत्येकले चलाउँदाखेरि त्यहाँ अप्ठ्यारो पर्छ भनेर पनि ऊ गरिरहेको छ सर त्यसलाई मैले यहाँ गरेको ठाउँमा रहेछ भनेदेखि म एकरी हेरिदिन्छु सर यो एडभान्सको हो एडभान्सको चाहिँ अलिक फरक छ सर एडभान्सको पनि साइन इन हुँदैन होला त्यो चेन्ज गर्दैछ ठिकै छ जस्ट एकाउन्टिङ प्याकेज यसबाट हाल्दैछ सर अपग्रेड हुँदैछ सर अब बिस्तारै चाहिँ गर्दैछ यसको पनि हुनुपर्ने हो तर चाहिँ चेन्ज गरेको रहेछ सुन्नु न सर धेरै सर म्यामले जिज्ञासा राख्नु भएको छ हामीले तयार पारेको इमेजबाट रिपोर्ट फाइललाई कसरी प्रिन्ट गर्ने भन्ने जिज्ञासा धेरै सरहरूले सोधिरहनु भएको छ कि रोशन सर भनिदिनु त यस्तो छ क्या सर त्यो एकदम सब्जेक्ट मिलाउनु म एउटा कुनै एउटा इमेज खोलेर सरलाई देखाउँदै सर मसँग यहाँ साइज छ होला कि छैन कि म हेर्छु है सर रहन्छ भने मैले डिलिट हालिदिइसकेँ होला धेरैवटा इमेज 2078 भनेको रहेछ यो एउटा यसलाई कपी गरेर अन्त राखिदिन्छु अनि त्यसपछि यसलाई चलाउँछु यो अपलोड गर्न पाइन्छ मैले भनेपछि यो पालिकाले नि यही चलाउ यसरी नै गर्ने हो सर अपलोड गर्ने पालिकाले नि एउटै हो सर पालिकाको नि सिस्टम एउटै हो होइन एउटै सिस्टम हो पालिकाले चाहिँ स्कुलले पठाएको कुरालाई चाहिँ पालिकाले एप्रुभ गर्नुपर्छ एप्रुभ गरेपछि मात्रै हुन्छ मुख्य कुरा मिलाउँदाखेरि यो इमेज भर्दै जाँदा नि सर 77 विद्यार्थीहरू हामीले भरिसकेका हुन्छौँ यदि भरेको छैन नि इमेजको 77 स्टुडेन्ट भर्ने भरेपछि सब्जेक्ट मिलाएर मात्रै अनि हामीले चाहिँ सब्जेक्टमा यी सबै सब्जेक्टहरू मिलाएर मात्रै चाहिँ हामीले चाहिँ नम्बर भर्न सुरु गर्नुपर्छ क्या सर त्यसको लागि चाहिँ कहिले काहीँ एउटा सब्जेक्ट चाहिँ जस्तै हेरी यहाँनिर एउटा सब्जेक्ट छ त्यसलाई हटाउनु भयो भने नि तपाईँले हटाउनु भने खाली आउने समस्या हुन्छ नि हजुर खाली आउने समस्याहरूलाई तपाईँहरूले हल गर्नुपर्छ जस्तै नेपाली क्लिक गर्नुभयो नेपाली क्लिक गर्दाखेरि यहाँ नेपाली चाहिँ देखिरहेको छ नि नेपाल देखिरहेको छैन नि यी सबै विवरण हटाउन मिल्छ सर यहाँ क्लियर गर्ने अपडेट गर्ने यो हट्दै जान्छ होइन है क्लियर गर्ने अपडेट जान्छ सबै विषय हटाएर चाहिँ नयाँ भने ओके गर्ने जस्तै नेपाली हट्यो हेर्नु त होइन हटाउनु दिइरहेको थिएन अब यहाँ क्लिक गरेपछि यहाँ आउँदाखेरि हाम्रो हट्छ ल हट्यो नि अब इङ्ग्लिस पनि त्यसै गरी क्लियर गर्ने ल क्लियर गर्ने अपडेट गर्ने कुरो बुझ्नुभयो सबै विषय हटाएर पनि हामीले अपडेट गर्न सक्छौँ अनि के चाहिँ मिलाउनु पर्छ भने नि सर भनेपछि सबै क्लियर गरेर आफ्नै तरिकाले कलेज अर्डरमा राख्न सकियो एड गरेर सकिन्छ आफ्नो अनुसार जस्तै तपाईँले लेजरमा चाहिँ इन्ट्री गर्दाखेरि पहिला नेपाली राख्नु भएको थियो अनि इङ्ग्लिस राख्नु पर्थ्यो अनि म्याथ राख्नु भएको थियो भने यहाँ चाहिँ पहिला म्याथ अनि इङ्ग्लिस रहेछ भने हामीलाई इन्ट्री गर्न धेरै विद्यार्थीहरू गाह्रो हुन्छ नि हजुर हजुर तपाईँहरूले तलमाथि पारेर त्यसलाई इन्ट्री गर्न सक्नुहुन्छ त्यसलाई फालेर नयाँ इन्ट्री गर्न पनि सक्नुहुन्छ होइन अनि के हुन्छ भने नि सर यो टर्म वाइज अब कुनै कुनै विद्यालयले चारवटासम्म टर्म लिएको पाइन्छ क्या सर हजुर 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 तपाईँहरूले चारवटा टर्मको इन्ट्री गर्न पनि सक्नुहुन्छ एउटैलाई 100 गर्न पनि सक्नुहुन्छ होइन हजुर हजुर यी कुराहरूलाई चाहिँ हामीले चाहिँ मिलाउने हो आफैले मिलाउन मिल्छ क्या जस्तो यहाँ 100 मात्रै इन्ट्री गरेको छ नि हजुर सर हजुर यो हामीले चाहिँ यसमा चाहिँ गर्दाखेरि अब यहाँ इन्ट्री गर्न दिइरहेको छैन इन्ट्री गर्न देखाएन भने अब हामीलाई इन्ट्री गर्न देखाएन यसलाई हटाउन सकिने भयो तर हेर एक्स्ट्रा इङ्ग्लिसमा दिन्छ यहाँ हजुर तर पछि हामीले एड गरेका सब्जेक्ट चाहिँ सबै इन्ट्री गर्न दिन्छ
अनि यहाँ हामीले चाहिँ मिलाउनु पर्छ सर, कोही 50 का सब्जेक्ट छन्, कोही 40 का सब्जेक्ट छन्, हाम्रा सब्जेक्टहरू फरक फरक छन् नि सर। हजुर हजुर हजुर। मिलाएपछि तपाईँहरूले यहाँ राखेपछि यहाँनिर चाहिँ हामीले चाहिँ अपडेट गर्न पनि मिल्छ सर यिनीहरूलाई, कुरो बुझ्नुभयो? यहाँबाट क्लियर गरेर हटाएपछि तपाईँहरूले 90 100 भए ए प्लस भनेर हामीले चाहिँ जुन ग्रेडिङ निर्धारण गरेका छौँ नि, हजुर हजुर, त्यो फरक ढाँचामा नि जान सकिन्छ। जस्तै 50 पूर्णाङ्क भयो भने त 45 50 भयो भने ए ग्रेड होला नि त, हजुर सर हजुर हजुर, हो त्यो मिलाउन मिल्छ क्या सर? यहाँबाट तपाईँहरूले यो यो सब्जेक्टमा क्लिक गर्ने, क्लियर गर्ने, अपडेट गर्ने, अब हट्दै गए सबै हटाउन मिले, यसै गरी हटाउने सबै, अनि त्यसपछि रिपोर्ट हेर्दा मात्रै तपाईँहरूले चाहिँ सही रिपोर्ट देखिन्छ क्या। नत्र भने के समस्या हुन्छ भने तपाईँहरूले कुनैले हेर्नुभयो, जस्तै म एउटा यसलाई मैले उ गरिसकेँ, डन सेभ गरेर एक फेरि खोल्छु किनभने सेभ गर्नु गरेपछि त्यहाँ देखाउँदैन परेन है। नत्र के समस्या आउँछ भने यसमा समस्या देखेको छ, यो रिजल्ट भनेको कुरो त हामीले 100 प्रिन्ट गर्न पनि सक्छौँ, प्र्याक्टिकल थ्योरी देखाउन पनि सक्छौँ, नदेखाउन सक्छौँ, स्कुललाई स्वतन्त्रता छ नि त। हजुर सर हजुर, जो त छ त्यो भएकाले गर्दा हामीले के गर्न सक्छौँ भने, जस्तै मैले गएँ यहाँ चाहिँ स्टुडेन्टको चाहिँ ग्रेड सिटमा गएँ, इयरमा गएँ, इयरमा गएर मैले मानिलिउँ 76 गरेँ क्लास चाहिँ, अब फेरि इसिडीको हुँदैन है यसमा, फेरि इसिडीको झुकिनु हुँदैन, इसिडीमा चाहिँ चाहिँ हामीले चाहिँ इसिडीको चाहिँ बच्चाहरूको परीक्षा लिँदैनौँ, हुन त 1-3 पनि 100 राखेको छ नि सर। हजुर हजुर हजुर। त्यहाँ परीक्षा चाहिँ कसैले परीक्षा गराएर परीक्षा र क्यासको के देखाउने भनेर कन्फ्युज हुनुहुन्छ नि, हजुर हजुर भनिदिनु सर। त्यो तिन भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन हो, परीक्षा एउटा सूचक हो, निरन्तर विद्यार्थी मूल्याङ्कनभित्र एउटा सूचक भएकोले गर्दा हामीले 100 नम्बर इन्ट्री गर्ने हो, क्यासको र उसको छुट्टै भनेर देखाउनु पर्दैन, रेजा लाएर तपाईँहरूलाई चाहिँ हामीले जुन निरन्तर मूल्याङ्कन गरिसकेपछि एउटा मार्क्स त आउँछ, आउँछ सर आउँछ, हो त्यो मार्क्स आएको त्यो मार्क्स नै 100 मार्क्स राख्दै हुन्छ सर, त्यसमा केही फरक पर्दैन। जस्तै मैले यहाँ 2 हेरेँ बाई स्टुडेन्ट हेरेँ, ल अब यहाँनिर जेनेरेट गरेँ, जेनेरेट गरेँ रिपोर्ट, हेर्न यो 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 रिपोर्ट बिग्रियो, हेर्नु त यहाँ के भयो भने नि यहाँ देख्नु भयो नि, एक त 32 हार बिग्रेको छ, यहाँनिर चाहिँ अब चाहिँ ग्रेडिङको रिजल्ट आएको छैन होइन, हजुर कहिले काहीँ चाहिँ के हुन्छ भने ग्रेड र नम्बर मिसिएर पनि आउनु सक्छ क्या, उता बिगारेको छ भने, यहाँ त अब मार्क्सबाट मात्रै दिन पनि मिल्छ, मार्कसिट दिन त नमिल्ने होइन, ग्रेड सिट दिन पनि मिल्छ, तर हाम्रो ट्रेन चाहिँ ग्रेड सिट छ, दुइटै निकाल्न मिल्छ। त्यहाँ मैले सायद यतापट्टि चाहिँ उ गरेँ होला, म यसलाई फेरि ब्याक गरेर चाहिँ तपाईँहरूलाई देखाउँछु होइन, यसलाई चाहिँ जस्तै रिपोर्टमा गएर म ग्रेड सिटै देखाउँछु, ग्रेड सिटै रहेछ त्यहाँ, ग्रेड सिट भन्ने होला नि सर, हेरिदिनु होइन होइन, यसमा यस्तो भएको हो, यसमा भएको चाहिँ के भनेदेखि त्यहाँनिर चाहिँ ग्रेड सिटमा त्यो होइन, परीक्षाको सब्जेक्ट इन्ट्री गर्ने बेला नि, हजुर हजुर, सब्जेक्ट इन्ट्री गर्ने बेला मिस्टेक गरेको चाहिँ के गरेको भने यहाँ ग्रेड छुट्याएको छैन हेर्नु है, ए हजुर, ए त्यहाँ हालिएन, ग्रेड हालिएन नि, 100-90 भन्दा त्यहाँ हालिएको छैन नि, हजुर हजुर, भएर हो सर, पहिला सब्जेक्टमा चाहिँ एकदम ध्यान दिनुपर्छ, सब्जेक्ट एकदम मिलाएर मात्रै हामीले जानुपर्छ क्या सर, जस्तै यहाँ नेपाली राख्यो, नेपालीमा यहाँ केही निर्धारण गरेको छ त छैन नि, यो निर्धारण गर्नुपर्छ क्या सर पहिला, यसलाई चाहिँ हामीले निर्धारण गर्नुपर्छ, यसलाई इनेबल गराएर यसलाई चाहिँ निर्धारण गर्नुपर्छ होइन, त्यस पछाडि मात्रै हामीले गर्नुपर्छ। भनेपछि यहाँ सर हामीले पहिला त्यो ग्रेडिङलाई चाहिँ फिक्स गर्नु पर्यो होला पहिला होइन, ग्रेडिङलाई फिक्स गरेर पहिला सब्जेक्टहरू मिलाएपछि मात्रै मार्क्स भर्नुपर्छ क्या सर। त्यहाँ सर अलिकति क्लियर गरिदिनु न, यहाँ सोधिरहनु भएको छ, त्यहाँ भनिदिनु तपाईँले नि भन्नु त, जस्तै यो कक्षाको के गरेको रहेछ भने 1 चाहिँ ऊ इन्ट्री गरेको रहन्छ, 2 रहन्छ, 3 रहन्छ, 4 रहन्छ, 5 पनि रहन्छ, 6 मात्रै ग्रेड हालेको रहेछ हेर्नु त, ए हो सर हो, अब यसलाई हामी चेन्ज गर्न पनि सक्छौँ, जस्तै म 80-100 चाहिँ ए मान्न पनि सक्छौँ हामीले, तर हाम्रो ट्रेन त त्यो छैन, 90-100 भयो भनेदेखि ए प्लस मान्ने चलन छ, हजुर हजुर, त्यो फरक फरक इन्टरभल राख्न नै मिल्छ, त्यो स्कुलले आफ्नो प्रावधान अनुसार गर्न मिल्छ, तर हामीले चाहिँ सबैले एकरूपता ल्याउनको लागि 90-100 भनेर चाहिँ जुन ग्रेडिङ निर्धारण गरेको नि सर, त्यसलाई मिलाउन चाहिँ मिल्छ, यो हामीले अब लिएको टर्म्सको मार्क्सलाई हेरेर आफैले मिलाएर राख्दा राम्रो हो, अँ हुन्छ, टर्म वाइज हाल्न पनि हुन्छ, एकमुष्ट तपाईँहरूले राख्न पनि सक्नुहुन्छ होइन, हजुर हजुर, त्यसमा केही अन्तर हुँदैन, यहाँनिरबाट टर्म वाइज जाने हो भने त्यहीँबाट मिलाउने व्यवस्था त छ नि त, हामीले चाहिँ ल म क्लोज गर्छु तपाईँहरूको चाहिँ टर्म वाइज एडिट सब्जेक्ट, एडिट सब्जेक्ट दिइराखेर नि यसलाई एसिडी 1-2 गरेन है, सब्जेक्ट मिलाउँदाखेरि टर्म मिलाउने हुन्छ क्या हाम्रो, फिजिकल स्टा मिलाउने हुन्छ, पर्खिनु है म हेर्दैछु, एड सब्जेक्ट यसमा पहिल्यै मिलाइसके भएर गरिराखेको छ है,
त्यसलाई मिलाएर फिक्स गरिसकेर छ क्या यो चाहिँ अपलोड गर्न राखेको हो होइन उनीहरूले मार्क्सबाट मात्रै दिन खोजेको रहेछ त्यही भएर देखेको होइन तपाईँको कुनैमा हेर्नुभयो भने टर्म त्यहाँ चाहिँ 40 को राख्ने कि 30 को राख्ने कि के को राख्ने भनेर त्यहाँ दिन्छ भने क्या सर हजुर हजुर त्यो हेर्न सक्नुहुन्छ त्यो अपडेटमा होला सर त्यस्तो गर्दा हुन्छ स्टुडेन्ट गरेर अपडेटमा गरेर मिलाउन पनि सकिन्छ सर यसबाट पनि छ सन्चै मार्क्समा गरेर यहाँ मिलाउन सकिन्छ नि सर हजुर हजुर होइन अपडेट टर्म यहाँ मिलाइदिए पनि हुन्छ ए हो हो सर यहाँ गरेर पनि मिल्छ त्यसको त्यहाँ पनि मिल्ने चाहिँ ऊ चाहिँ हुन्छ हेर्नु अलिक उ गऱ्यो भने सर ल हेर्नु यहाँबाट मिल्छ नि स्टुडेन्टमा गरेर अपडेटमा गरेर अपडेटबाट मिल्छ नि सर सेट इयर गरेँ जस्तै मैले 74 गरेँ मानिलिउँ 76 गरेँ 76 गएर क्लासमा गएँ क्लासमा गएर इस्यु दियो कि पिपिसीलाई मानिलिउँ कुनै एउटा दुई कक्षाको मिलाएँ यो अल्फाबेटबाट गर्ने हो कि रजिस्ट्रेसन आइडीबाट गर्ने हो भन्छ क्या यस्तो सर्टिङ गर्ने भनेको चाहिँ अल्फाबेटिक अर्डर मिलाउने हो कि पहिला जस्तै 301, 302, 303 मिलाउने कि अथवा अस्मिता अनि त्यहाँबाट अश्विन अनि त्यहाँबाट त्यस पछाडि गर्दा मात्रै सीता गर्ने हो भनेर क्या हजुर हो त्यसरी मिलाउनु मिल्छ सर त्यसलाई यहाँले अरू टर्म यहाँबाट मिलाउनु मिल्छ एडिट गर्न मिल्छ ठिकै छ सर यहाँ सर म्यामहरूको यहाँ जिज्ञासा होला सुजित सर त्यहाँ हेर्नु होला सर म्यामलाई विचार गरिदिनु त के छ सर के सुन्नुभयो भने त सर मैले यहाँ च्याट बक्स हेर्छु है भने ल हेर्नु सर क ख ग ए त क ख ग गरे पनि अन्तिममा त ऊ आउने गरी व्यवस्था त गराएको छ नि सर त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ क ख ग गर्नुभएको छ भने खास त भन्यो भने यो परीक्षाको नम्बर इन्ट्री गरेर मार्कसिट दिनको लागि हो होइन परीक्षा चाहिँ यसको चाहिँ निरन्तर मूल्याङ्कनको एउटा सूचक हो नि जस्तै परीक्षा कक्षा सहभागिता विद्यार्थी हाजिरी भनेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ 5-6 सूचक त बनाएको छ नि त हजुर हो त्यो अनुसार हो अब क ख गरे पनि त्यहाँ पर्सेन्ट निकाल्ने चाहिँ अन्तिममा पर्सेन्ट निकाल्ने गरी चाहिँ फर्मुला पनि त राखिदिएको छ नि सर त्यसबाट चाहिँ हामीले मार्क्समा कन्भर्ट गर्न सक्छौँ नि हजुर सक्छौँ त्यसबाट गर्न सकिन्छ अरू केही छ भने हेर्नु त सर त्यहाँ सर अरू केही त्यस्तो त्यहाँ सायद भर्खर आउनु भएकोले एकजना म्याम एड गर्न देखाइदिनु न भन्दै हुनुहुन्छ एड गर्न भनेको चाहिँ न्यू स्टुडेन्ट एड भन्नु भएको होला मैले न्यू स्टुडेन्ट एड गर्नलाई हजुर स्टुडेन्ट एड गर्नलाई चाहिँ अब स्टुडेन्टै गरेर गर्ने हो अर्को पुरानो जस्तै हो सिस्टम एड गर्न सकिन्छ यहाँ पुरानै जस्तै गरी गर्ने हो अनि यहाँ सोध्नु भएको छ सर गाउँपालिकाले कि स्कुलले सबमिट गर्ने हो भन्नु भएको छ होइन त्यो कस्तो भने स्कुलले सबमिट गर्ने हो इमेज अपलोड गर्ने दायित्व स्कुलको हो होइन त्यसलाई सहजीकरण गर्ने दायित्व चाहिँ पालिकाको हो गाउँपालिका अथवा नगरपालिकाको हो होइन तर मिल्न चाहिँ दुइटैको साइडबाट मिल्छ जस्तै म गाउँपालिकाको खोलेर तपाईँहरूलाई देखाएँ भने त्यहाँबाट पनि अपलोड गर्न चाहिँ मिल्छ नमिल्ने चाहिँ हुँदैन मिल्ने व्यवस्था चाहिँ छ जस्तो गाउँपालिकाको मैले गरेँ भने जस्तै चाहिँ अब म यहाँ जान्छु सर यहाँनिर सर म्यामहरूको धेरै अघिको पनि जिज्ञासा थियो र अहिले पनि यहाँ एकजना सरले लेख्नु भएको छ यो प्राविधिक धारमा भएका कक्षाहरूको चाहिँ कसरी इन्ट्री गर्ने होला भन्नुभएको छ त्यो प्राविधिक धारको पूर्णाङ्क पनि फरक हुन्छ त्यसको उत्तीर्णाङ्क पनि अलिकति फरक हुन्छ सर होइन त्यो यो कुरा सुझावको रूपमा शिक्षा विभाग पठाइसकेको छ सर होइन हजुर हजुर यो हामीले चाहिँ यो चाहिँ समस्या यस्तो छ सर भनेर चाहिँ हामीले चाहिँ पठाइसकेका छौँ यो सायद अब केही समय पछाडि यो हल हुन्छ होला सर त्यो अहिले मिल्दैन छुट्टै चाहिँ पालिकाबाट गर्नु पऱ्यो भने एउटै सिस्टम हो जस्तै त्यहाँ तपाईँहरूले उसको स्कुलको कोड हाल्नुभयो भने हामीले पालिकाको आइडी हाल्छौँ अनि यसरी लगइन गर्छौँ होइन लगइन गरेपछि अब यहाँनिर चाहिँ हामीले चाहिँ ड्यासबोर्ड त्यसै गरी आउँछ भनेको पुरानै सिस्टममा सब्जेक्ट एड गरेर राख्नु पऱ्यो सब्जेक्ट गरेर मिल्छ सर मिल्छ तर यो पालिकाहरूको त मेन्टेनेन्स गर्दैछ क्या दिस मेन्टेनेन्स गर्दैछ क्या सर धेरैवटा चाहिँ पालिकाबाट अनि यहाँ नोटिस हाल्न पनि यसै गरी मिल्छ सर जस्तै नोटिस गरेका भ्यू नोटिस गरेका सबै छन् सर यहाँ यहाँनिर स्कुलले पनि नोटिस हाल्न मिल्यो नि सर होइन त्यसो भए स्कुलले पनि नोटिस हाल्न मिल्छ यहाँ हेर्नु स्कुललाई नोटिस जस्तै मैले चाहिँ मानिलिउँ हेरेँ यो नोटिस चाहिँ मैले पठाएको नोटिस हो यहाँनिर चाहिँ मैले अब जरुरी सूचना भने सबै सामुदायिक विद्यालयलाई भाद्र चाहिँ 10 गतेभित्र अनिवार्य रूपमा चाहिँ इमिस भर्नको लागि भनेर पठाएको छ अरू पालिकाहरूले पनि यसरी पठाएका छन् होइन हजुर तर युएसलाई पनि मेन्टेनेन्स गर्दैछ कि जस्तै मैले मेरो पालिकाबाट खोलेँ नि हजुर मेरो पालिकाबाट खोलेँ यहाँ सबै पालिकाको देखेको छ यसरी सबै पालिकाको हेर्नु जरुरी छैन नि त नोटिस छैन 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 हो आफ्नो पालिकाको मात्रै हेर्ने गरी सायद यो चाहिँ मेन्टेनेन्स भएर आउँछ सर ए भनेपछि हामीले जस्तो अब कोही कुनै नोटिस हेर्नु पर्यो इमेज खोलेर हामीले नोटिस हेर्न सक्छौँ मजाले हो अब चाहिँ विद्यालयले के भने जस्तै साइबरमा जाने अथवा साथीको सहयोग लिएर जाने भन्दा पनि हेडसरले इमेज चलाउनु चाहिँ अनिवार्य हेडसर अथवा विद्यालय कसैले चाहिँ इमेज चलाउनु जान्नु जरुरी छ क्या सर
एउटा एकाउन्टिङ प्याकेज पनि यसैबाट चाहिँ गर्दैछ, सजिलो पनि छ चलाउन होइन? हजुर हजुर हजुर, यसका लागि युनिकोड चाहिँ सिक्नु अनिवार्य नै छ सर। त्यो त हो सर, त्यो त चाहिन्छ नै, युनिकोड सिक्नु जरुरी छ यहाँ सबै। एउटा मेरो चाहिँ मैले हजुरलाई सोध्नु खोजेँ, यो जस्तो मैले मेरो विद्यालयको इमेज चाहिँ अपलोड गरिसकेँ होइन सर, त्यहाँ चाहिँ फेरि एउटा केही इडिट गर्नुपर्ने समस्या आयो, इडिट गरेर फेरि अपलोड गर्दाखेरि कसरी गर्ने? त्यो पहिला जस्तो सिस्टम थियो तपाईँले यहाँ जस्तै यहाँ जानुभयो नि, यहाँ जानुभयो स्कुलको सेकेन्ड लगइन गर्ने हो होइन, लगइन गरेर ड्यासबोर्डमा जसरी हालेको थियो तपाईँले जतिपल्ट दिनमा पाँच पटकसम्म दस पटकसम्म पनि पहिला मिल्ने थियो नि त सर। यो विवरण चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ भर्न माग्छ कि माग्दैन? होइन, विवरण भर्न एकपटक भरेको विवरण माग, जस्तै यहाँनिर केही विवरण त भरेको छ नि, हेर्नु त यहाँनिर विवरण जस्तै यहाँ भरेको छ नि, श्री नवजति बेसिक स्कुल भनेको छ, इन्दिरा घिमिरे भनेको छ, केही विवरणहरू भरेको छ, तर यो लङ्गिट्युडनल ल्याटिट्युडनलहरू चाहिँ यिनीहरू भरेको रहन्छ, त्यो मानेको उयो गरेको छैन होइन, भरेको विवरण माग्दैन, नभरेको जस्तै हेरि यो भरेको रहन्छ, यो यहाँ भरेको छैन, नभरेको देखाएको छैन नि सर। हजुर, हो त्यो चाहिँ पछि गर्नु पर्दैन। तर के हुन्छ भने पालिकाले पनि यसको टाइम बााउन्ड्री राख्न मिल्छ, त्योभन्दा पछाडि तपाईँहरूले भर्न मिल्दैन, अनि त्यसपछि गएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि कन्ट्रोलिङ त राखेको हुन्छ नि त सर। हजुर सर, तपाईँलाई सधैँ खुल्ला दियो भने चाहिँ भर्न मिल्छ सर, पठाउन मिल्छ सर, यदि खुल्ला गरेको छैन भने तपाईँले अपलोड गर्न सक्नुहुन्न। भनेपछि सर, त्यो खुला गरेको समयमा मानौ आफूले भर्दै गरेको डिटेलहरू गलत छ भने जति पटक पनि सच्याएर अपलोड गर्न पाइन्छ? ए होइन, त्यही त कतिपय साथीहरूको त्यो कन्फ्युजन थियो कि सर पाइँदैन भनेर, मैले होइन सर पाइन्छ भनेको थिएँ, त्यही भएर पाइन्छ सर, अनि त्यसको पाइन्छ। अनि पहिला पनि कस्तो भने अब स्कुलले रिपोर्ट हेर्दा चाहिँ हामीले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने पालिकाले छात्रवृत्ति हाल्छ नि सर, अथवा केही विवरण हाल्दाखेरि पहिला पनि कस्तो थियो भनेदेखि मैले खोलेर देखाउँछु पर्खनै सर। यहाँ एकजनाले सोध्नु भयो, अपलोड गरेकोबाट डाउनलोड गर्न मिल्छ कि मिल्दैन सर भनेर सोध्नुहुन्छ। अपलोड गरेकोबाट मिल्छ, पहिला चाहिँ अब तपाईँहरू यहाँबाट अहिले चाहिँ डाउनलोड गरिराख्नु भएको छ होइन? हजुर हजुर, अब पछि चाहिँ यहाँबाट डाउनलोड गर्न मिल्दैन, पछि चाहिँ तपाईँहरू तल नै जानुपर्छ, तल चाहिँ त्यो इमेज भर्नको लागि 78 जानु होला भनेको छ नि, स्पष्ट क्लियरै भनिएको छ, त्यो त आफैले बुझ्नु पर्ने। जस्तै पहिला पनि हामीले चाहिँ जस्तै मानिलिउँ चाहिँ पालिकाले एकमुष्ट हेर्नु पऱ्यो भने के गर्ने व्यवस्था थियो भने नि, जस्तै मैले मानिलिउँ चाहिँ 76 गएँ, 76 चाहिँ मैले रिपोर्ट हेर्न मन लाग्यो, मलाई रिपोर्ट हेर्न मन लाग्यो, एग्रिगेट रिपोर्ट हेर्न मन लाग्यो, जस्तै स्टुडेन्टको चाहिँ मैले चाहिँ स्टुडेन्टको चाहिँ हेर्न खोजेँ है, एज वाइज हेर्न खोजेँ, ल मैले एज वाइज हेर्न खोजेँ भने अब त्यसमा चाहिँ मैले सब्मिट गर्छु, सब्मिट गरेपछि चाहिँ अब यहाँनिर चाहिँ 3 माथि यो सबै रिपोर्टहरू यसरी एकमुष्ट आयो, अब यहाँ दलितको हेर्नु पऱ्यो भने पनि दलितको आउँछ, जस्तै फिजिकल रूपमा चाहिँ समस्या भएका चाहिँ विद्यार्थी कति छन्, अपाङ्ग विद्यार्थी कति छन् भनेर त्यहाँबाट चाहिँ सब्मिट गरेर त्यसलाई पनि हेर्न मिल्छ, यसरी एकमुष्ट हेरेर पालिकाले तान्न मिल्छ क्या? हजुर हजुर, यसरी चाहिँ क्लास वाइज तान्न मिल्छ, त्यही भएर भरेका विवरणहरू यदि मिस्टेक भयो गल्ती भयो भने चाहिँ तपाईँहरू सुविधाबाट छुट्नुहुन्छ, जति बोइजमा ठिक लाउने ठाउँमा गजमा लाउनु भयो, गजमा लाउनु भयो भने बोइजमा लाउनु भयो भनेदेखि गजले पाउने छात्रवृत्ति बोइजमा लाउनु भयो भने त्यो पाउनुहुन्न क्या सर। त्यही अघि प्रिन्ट गर्ने भन्दै त्यो रिपोर्ट कसरी प्रिन्ट गर्ने भन्ने कुरा सोधिरहनु भएको छ अझै। ए प्रिन्ट गर्न त मिलिहाल्छ नि सर, के गाह्रो छ र म पर्खिन, म प्रिन्ट गर्न एउटा कुनै प्रिन्ट गर्ने उपाय सर देखाइदिनु सर, मलाई सोधिरहनु भएको छ, प्रिन्ट गर्न केही गाह्रो छैन, मैले यो गर्नै परेन। जस्तै यो भाग भएर प्रावि भनेको चाहिँ यहाँबाट तपाईँहरूले मिलिहाल्छ नि, जस्तै मैले चाहिँ यहाँनिर चाहिँ स्टुडेन्टको ग्रेड सिट चाहिँ मैले गर्ने भएँ कुन इयरको, जस्तै मैले 76 गर्ने भएँ, कति क्लासको ल मानिलिउँ 3 गर्ने भएँ, 22 स्टुडेन्ट भन्दा मैले यो सलिनाको गर्ने भएँ, जेनरेट गरेँ। अब चाहिँ कन्ट्रोल पी गर्दा यहाँ मिलिहाल्छ, ल्याएर देख्नुभयो, कन्ट्रोल पी गर्ने, प्रिन्ट गर्ने, गाह्रो छैन त, त्यही त सिट एक्टिभ भइहाल्छ, त एक्टिभ भएको सिटलाई प्रिन्ट गर्ने, कन्ट्रोल पी गर्यो तान्यो, गाह्रो छैन,
छैन त्यो साथीहरूको जिज्ञासा आइरहेको छ त्यही भएर हजुरबाटै समाधान होस् भनेर त्यस्तो गाह्रो छैन यहाँ साथै विवरण राम्रोसँग नभएको भएर यहाँनिर चाहिँ यस्तो यस्तो समस्या देखाइरहेको छ कि सर त्यो त हुन्छ सर समस्या त आउँछ विवरणहरू भर्दा चाहिँ पहिला चाहिँ मार्क्स भर्दा सब्जेक्ट नमिलाइकन मार्क्स भर्नुहुन्न हजुर हजुर एडिट गर्न पनि केही बिग्रेको छ भने स्टुडेन्ट गरेर एडिट गर्न मिल्छ नि सर स्टुडेन्ट गरेर एडिट गर्ने व्यवस्था छ अपडेट गर्ने व्यवस्था छ मिल्छ मिल्छ गाह्रो छैन जस्तै लेजर डिटेल्सलाई ग्रेडको लगाउनु गर्नु पर्यो जस्तै 76 देखाउनु पर्यो र मैले क्लास 3 देखाएँ यहाँ फोटो भरेकै छैन होला त्यसपछि गएर चाहिँ अब कुन टर्मको फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म भनेको छ मैले फोर्थ टर्मको गरेँ ल नभए थ्योरी एन्ड प्र्याक्टिकल गरे नि हुन्छ जेनेरेट गरेँ नि होइन जेनेरेट गरेँ अब मिल्छ त है अब कन्ट्रोल पी गऱ्यो तान्दियो हो मिल्छ मिल्छ त्यसरी नमिल्ने छैन करेन है म फेरि फेरि देखाइदिन्छु जस्तै हामी अलिक ठुलो अचानक देखाइदिन्छु रिपोर्टमा जान्छौँ रिपोर्टमा गएपछि चाहिँ अब चाहिँ हामीले ग्रेड लेजरको चाहिँ ग्रेडवाला लेजर ताने अब मार्क्सवाला लेजर भने तान्न नि मिल्छ मैले जस्तै 76 ताने अब क्लासमा ल मैले 3 नै भने अनि त्यसपछि गएर अब थ्योरी एन्ड प्र्याक्टिकलको ताने जेनेरेट गरिदिएँ हेर्नु त जेनेरेट गरेँ आयो त रेस्टेन आयो यति यति फादर्स नेम यति सबै आयो नि त जिपिए भन्दा यसरी आउँछ आउँछ एकजना सर हो कि म्याम सोध्नु भयो त्यो के अरे हामीले रिपोर्टमा जेनेरेट गरेको रिपोर्ट सिटमा चाहिँ विद्यालयको लोगोलाई राखेर प्रिन्ट गर्न मिल्छ कि मिल्दैन भनेर सोध्दै हुनुहुन्छ मिल्छ लोगो राख्ने ठाउँ हुन्छ मिल्छ किन नमिल्ने त्यसरी विद्यालयको लोगो राख्न नमिल्ने होइन नि मिल्छ मिल्छ सबै मिल्छ त्यसरी तपाईँले हेर्दै जानु स्टुडेन्ट हेर्नु टिचर हेर्नु खोज्नु केही फरक पर्दैन एउटा सिट चाहिँ बिगार्नु भयो भने केही पर्दैन छुट्टै झिकेर चाहिँ एक ठाउँ कपी गरेर राख्नु अनि त्यसलाई चाहिँ जम्मै खेलाएर सबै हेर्नु होइन हेरेपछि सबै मिल्छ सर त्यो नमिल्ने हुँदैन जति बढी चलाउनु भयो त्यति जाने नि त हो सर हो सर त अब आफूले जति चलायो जति खेलायो त्यति जानिने कुरा हो यो त रोशन सरलाई धेरै धेरै धन्यवाद है सर राम सर हजुर त्यही त म मैले यहाँ साउन्ड नसुने हो कि के हो भनेर जीवन सर फेरि अर्को कार्यक्षेत्र रोशन सरको कहाँ हो रोशन सर सुन्दै हुनुहुन्छ ए उहाँ आउट हुनुभयो सर ए हस् हस् उहाँको डिभाइसमा प्रब्लम भएछ लगभग जीवन सर कतिर हो सर अँ कार्य त उहाँको ललितपुरको पालिकामा हुनुहुन्छ भन्नुभएको थियो हिजो अस्ति हजुर हजुर सर नमस्कार ए सर हाम्रो समय पनि लगभग ढल्किसकेको छ सर अब सर म्यामहरूको जिज्ञासा लगभग समाधान भएको छ जस्तो मलाई लागेको छ अगाडि बढ्दा हुन्छ सर जीवन सर एकैछिन है सर मेरो यहाँ ल्यापटपमा अलिकति समस्या छ एकैछिन एक दुईजना सर म्याम कुरा आइराख्नु न भनायो है सर
राम्रा सर हजुर हजुर कुनै सर म्यामहरूले आफ्नो भनाइ राख्न सक्नुहुन्छ कि होइन सर लगभग यहाँ समाधान भइसक्यो जस्तो लाग्यो अघिदेखि हामी सुरुदेखि नै अब सरहरूकै समस्याहरू छन् सरले समाधान गर्दै हुनुहुन्थ्यो होइन अब उहाँ अहिले त्यतिखेर प्राविधिक कारणले बाहिरिनु भयो होला सायद हुन्छ भने म समाधान गर्न सक्छु सर ए हुन्छ ल यहाँ सर म्याम हात अघिदेखि नै उठाइरहनु भएको होला लोर गर्न बिर्सिनु भएको कि सोध्नलाई नै हो होइन सरहरूले मेरो ल्यापटप चाहिँ छैन मौखिक रूपमा भनिदिन्छु ल मैले सरहरूलाई अनम्युट गराएँ त ल सर म्यामहरूले अनम्युट गर्न सक्नुहुन्छ र बोल्न सक्नुहुन्छ सर नमस्कार अपलोड गर्ने तरिका भन्नु न हेलो अपलोड गर्ने तरिका सर माथिको लगइन र तल लोकल लेभलको लगइनमा के फरक हो लोकल लेभलको चाहिँ गाउँपालिकाले गर्ने हो सर गाउँपालिकामा डाटा पठाइदिने नि त्यहाँबाट गर्ने डाइरेक्ट उसबाट गर्दा नि हुन्छ माथिबाट माथिबाट गर्दा हुँदैन है सर अहिले चाहिँ अब लोकल लेभलमै पठाउने भयो त होइन हजुरले तल लोकल लेभल भन्दा तलपट्टि चाहिँ मिस 2078 अपलोड गर्ने यहाँ मेसेज छ सर हजुर त्यो लोकल लेभलको मुनि त्यो मेसेजमा क्लिक गर्नु पर्यो हजुरले भनेपछि अब हामीले डाउनलोड र अपलोड दुइटै त्यहीबाट गर्ने हो डाउनलोड चाहिँ माथिकोबाट गर्न सक्नुभयो पुरानैबाट हजुर अनि डाउनलोड गरेर त्यसलाई कन्भर्ट गरेर तपाईँले अपलोड गर्दाखेरि चाहिँ त्यहाँ जानु पर्यो सर अपलोड गर्दाखेरि त्यहाँ जानु पर्यो हजुर अनि पछि अर्को वर्षबाट चाहिँ पछि पछि चाहिँ तलैबाट गर्ने कि माथिबाटै डाउनलोड अर्को वर्षदेखि तलैबाट हुन्छ सर माथिको सबै हट्ने कुरो छ अनि युजर नेम र पासवर्ड त सेम हुन्छ होला नि तल माथिको सेम हुन्छ सर सेम हुन्छ अहिलेलाई सेमै हो काम गर्छ हेलो एउटा समस्या छ जस्तो अपडेट गर्दा है त्यहाँ प्रेजेन्ट डे छ प्रेजेन्ट डेमा कति दिन राख्ने न्यूनतम कति दिन राख्ने र अधिकतम कति दिन राख्ने ए सर त्यो भन्नु न त्यो हाजिरी त अब हामीले हजुर हजुर त आफैले हिसाब गर्न सक्नु पर्ने हो त्यो कुरा त अब मिलाएर राख्दा हुन्छ सर होइन होइन बन्द भनेर भएन नि सर जस्तो वैकल्पिक तरिकाले पनि पढाइ भइरहेको छ हामीले त्यसरी मान्नु पर्यो नि त सर त्यो त प्रेजेन्ट भएन नि सर विद्यालयमा होइन नि सर अहिले अहिले भौतिक रूपमा पो प्रेजेन्ट छैन सर अरू वैकल्पिक माध्यमबाट हामीले जुन गरेर अधिकतम कति राख्ने छ त्यो अब 180 भन्दा तल नराख्ने कि 210 भन्दा माथि नराख्ने के राख कसरी गर्ने पहिला अब हामीले जसरी मिलाउँछ हजुरले जसरी गर्ने त्यो आफैले मिलाएर राख्दा हुन्छ सर मैले यसमा बोल्न चाहिन विद्यार्थी जति दिन हाजिर छ नि त्यति दिन राख्ने चलन छ हाम्रो चाहिँ है त्यो अपडेट भइरहेको छ अब विद्यार्थीको हाजिर अनुसार चाहिँ हामीले राख्ने गरिरहेको छौँ कुनै विद्यार्थीको 110-12 दिन पनि होला कुनै विद्यार्थीको 50-60-70-80 दिन पनि होला भने त्यो चलिरहेको छ हुन्छ हुन्छ सर म्यामहरू यहाँहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु म्याम हजुर नमस्कार मलाई चाहिँ एउटा समस्या थियो मैले चाहिँ यो असारको सुरुवातमा नै त्यो मार्कहरू सबै अपडेट गरिसकेँ सर पहिलाकोमै होइन अनि आयो फेरि त्यसलाई कन्भर्ट गर्न मिल्छ कि मिल्दैन फेरि भर्नु पर्ला होइन म्याम यस्तो त्यो भरेर तपाईँले इम्पोर्टरबाट कन्भर्ट गर्दा नि भयो अथवा सुरुमै डाउनलोड गरेर गर्दा नि भयो केही फरक पर्दैन त्यसमा अगाडिकोमा मैले भरिसकेको थिएँ अपलोड गर्न मात्रै बाँकी थियो हजुर हजुर अनि नम्बरहरू सबै राखेर अपडेट गरिसकेको थिएँ अब त्यसलाई फेरि दोहोऱ्याएर भर्नु पर्ने हो कि अथवा त्यसैलाई सुन्नु त तपाईँले इम्पोर्ट गर्नुभएको थियो इम्पोर्ट गरेर कन्भर्टर गर्नु भएको थिएन अब गर्नुपर्छ म्याम त्यो नगरिकन त अब त्यो 78 हाल्न पाइएन नि त त्यो इम्पोर्टर गरेर तपाईँले नयाँलाई एड गरेर मात्र इम्पोर्ट गर्न पाइयो अब त्यही सम्बन्धी चाहिँ
सम्पूर्ण उपस्थित सर म्यामहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सहभागी सम्पूर्ण सर म्यामहरूलाई हाम्रो यो बसाइ तिन दिनसम्म रहेर तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको छ र पक्कै पनि हामी आगामी दिनहरूमा यस्तै खालका तालिमहरू यहाँहरूलाई लिएर आउने नै छौँ र समय व्यवस्थापन गर्न सक्यौँ भने हामीले फेरि यही आइएमएसकै बारेमा अर्का एकजना विशेषज्ञलाई ल्याएर यही क्षेत्रका मेन विशेषज्ञ हामीले संविधान कोइराला सरलाई पनि यसको बारेमा जानकारी गराएका छौँ। उहाँले टाइम निस्क्यो भने म तालिम दिन तयार छु भन्नुभएको छ, मैले म्यासेज पनि गरेको थिएँ। हामी कुनै समयमा उहाँसँग उहाँलाई नै ल्याएर जसले आइएमएसको सुरुवात गर्नुभयो आदरणीय संविधान कोइराला सर हुनुहुन्छ, विद्यानाथ कोइरालाजीको छोरा, उहाँलाई नै हामी लिएर आएर यो विषयमा पनि जानकारी यहाँहरूलाई पक्कै पनि दिनेछौँ। सर म्यामहरू अहिले हामी समय व्यवस्थापन गर्न अलिकति हामीलाई समस्या परेकोले गर्दा पनि हामीले यतातिर ध्यान दिइरहन सकेका छैनौँ। हामी 8 बजेको तालिममा केन्द्रित रहेका छौँ। आज हामी हाम्रो 8 दिनको तालिम 21 दिन प्रवेश गरेको पनि यहाँलाई जानकारी गराउँदै सर म्यामहरूलाई यही आइडीमा 8 बजे जोडिनु हुन अनुरोध पनि गर्दछु। हामी आजबाट नयाँ विषयवस्तुहरू पनि सुरु गर्दैछौँ त्यहाँ भन्दै म स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालद्वारा आयोजित यो 3 दिनसम्म चलाएको तालिमको सम्मान पत्र हामीले प्रदान गर्न जाँदैछौँ आदरणीय प्रशिक्षक क्षितिज पौडेल सरलाई। राम्रा सर तयार छ होइन सर? क्षितिज सर हुनुहुन्छ होइन? हुन्छ, यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म आदरणीय प्रशिक्षक क्षितिज पौडेल सरलाई अनुरोध गर्दछु र उक्त प्रमाण पत्र वाचन गरिदिनु हुन म आदरणीय अध्यक्ष रामराज राजवंशी सरलाई अनुरोध गर्दछु। धन्यवाद जीवन सर, यो 3 दिनको बसाइमा यो 3 दिनको प्रशिक्षणमा उहाँले सकेसम्म हाम्रो आदरणीय गुरुवर्गहरूलाई चाहिँ समस्या समाधान गर्न सिकाउनु भयो, त्यही नै ठुलो कुरा हो। र त्यसमा पनि हाम्रो रोशन दाहाल सर आएर धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले नदी रहन सक्दैनौँ, त्यस कारणले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्नै पर्छ। र अब म यो सम्मान पत्र आदरणीय मित्र आदरणीय प्रशिक्षक ज्यू क्षितिज पौडेल सरलाई म हस्तान्तरण गर्न जाँदैछु। देखियो जीवन सर? हजुर, अगाडि बढाउनुहुन्छ। हुन्छ, शिक्षक माथिको विभेद विरुद्ध सम्पूर्ण शिक्षक तथा कर्मचारी एकता आजको आवश्यकता भन्ने मूल नाराका साथ स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल, फ्री टिचर्स एन्ड स्टाफ युनियन नेपाल, स्थापना 2078, सम्मान पत्र। स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालले मिति 2078 श्रावण 16 गतेदेखि 2078 भाद्र 18 गतेसम्म आयोजना गरेको 1 महिना आइसिटी तालिममा मिति 2078 भाद्र 2 गतेदेखि 4 गतेसम्म प्रशिक्षक रूपमा रही आफ्नो अमूल्य योगदान प्रदान गर्नुहुने श्री क्षितिज पौडेलज्यूलाई हाम्रो संस्थाको तर्फबाट उहाँको उन्नति तथा प्रगतिको कामना गर्दै सधन्यवाद र सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि विष्णु बराल, विशिष्ट अतिथि श्रीकृष्ण आचार्य, महासचिव जीवन तिमल सिन्हा, स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल केन्द्रीय तदर समिति, अध्यक्ष रामराज राजवंशी स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल केन्द्रीय तदर समिति, मिति 2078 5 महिना 4 गते। र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि आदरणीय गुरु क्षितिज पौडेल ज्यूलाई म अनुरोध गर्दछु। हजुर, धन्यवाद सर यसको लागि। मैले जानेको कुराहरू सर म्यामहरूलाई मैले राखेँ र नजानेको कुराहरू पनि हजुरहरूबाट मैले धेरै कुराहरू सिक्न पाएँ। यो नयाँ प्रविधि भएको कारणले सबैलाई अलिकति समस्या परेको कारणले आफूले जानेको कुराहरू चाहिँ हजुरहरूको सामु मैले राखेँ र नजानेको कुराहरू पनि हाम्रो रोशन सरले अलिकति सहयोग गर्नुभएको कारणले यो कार्यक्रम सम्पन्न हुनु गएको छ। रोशन सरलाई पनि एक मुरी मुरी धन्यवाद दिन चाहन्छु सर र सम्पूर्ण सर म्यामहरूलाई 3 दिनको बसाइमा मेरो कार्यक्रम ध्यान दिएर हेरिदिनु भएकोमा सम्पूर्ण सर म्यामहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सर। धन्यवाद सर। धन्यवाद आदरणीय प्रशिक्षक स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल क्षितिज पौडेल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र सहजीकरण गर्नुहुने आदरणीय व्यक्तित्व बागमती गाउँपालिका ललितपुरका शिक्षा हेर्नुहुने रोशन दाहाल सर, त्यसै गरी आदरणीय
स्वतन्त्र शिक्षा तथा कर्मचारी युनियन नेपालका बागमती प्रदेश अध्यक्ष ऋषेश्वर पौडेल सर यहाँहरू दुवैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सहभागी हुनुहुने आदरणीय सर म्यामहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो कार्यक्रम हाम्रो तालिमको समापन 2078 साल 5 को महिना 18 गतेलाई राखेका छौँ। यहाँहरू उक्त दिन सहभागी भए आफ्नो प्रमाणपत्र लिनुहुन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले हाम्रो च्याट बक्समा अथवा हाम्रा ग्रुपहरूमा यहाँको इमेल नाम नम्बर उपलब्ध गराइदिनु भएमा हामीहरूले यहाँहरूलाई प्रमाणपत्रको व्यवस्था पनि गर्ने व्यवस्था गरेको पनि जानकारी गराउन चाहन्छु। र म आजको यो तालिम यो तीन दिनको बसाइलाई समापन गरिदिनु हुन यसै स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका आदरणीय अध्यक्ष श्री रामराज राजवंशी सरलाई अनुरोध गर्दै म सञ्चालक जीवन तिमल सिन्हा पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद जीवन सर। आज कार्यक्रममा विशिष्ट अतिथि तथा सहकर्ताको रूपमा पाल्नुहुने हाम्रा आदरणीय प्रशिक्षक क्षितिज पौडेल सर, त्यसै गरी रोशन दाहाल सर लगायत सम्पूर्ण उपस्थित हुनुभएका शिक्षाकर्मी साथीहरूमा एकमुष्ट फेरि मैले अभिवादन गर्न चाहेँ। इमेलहरू हाम्रो एटेन्डेन्समा आइसकेका छ जीवन सर, म यो कुरा जानकारी गराउन चाहन्छु। र 8 बजेको कार्यक्रममा यहाँहरू सम्पूर्णले चाहिँ जोडिएर हामीले सिक्नुपर्ने धेरै कुराहरू हाम्रो आदरणीय प्रशिक्षकहरूले सिकाइरहनु भएको छ। हजुरहरूले नछुटाउनु होला, नछुटाइकन सिक्नु होला भन्न चाहिँ हामी चाहन्छौँ। र त्यसै गरी हाम्रा भेलाहरू पनि सम्पन्न हुँदैछन् चाँडै नै, त्यस कारण त्यो भेलामा पनि यहाँहरूको उपस्थिति अनिवार्य र एकदम महत्त्वपूर्ण छ। हजुरहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले सहयोग गर्नुहोस्, हामी स्वतन्त्र भएर अगाडि बढौँ। हाम्रो जुन सम्मान छ, डिग्निटी छ, त्यसलाई बचाउनु पर्छ। हाम्रो जुन एउटा मर्यादा छ, त्यसलाई कायम गर्नुपर्छ। हामीले अर्काको पछि लागेर होइन, हामीले केही गरेर देखाएर आफ्नो अधिकार लिनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष यो अभिव्यक्ति राख्दै अहिलेलाई म यहीँबाट बिदा हुन चाहन्छु। भरे 8 बजे कार्यक्रममा भेट्ने बाजाका साथ हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।